नाम भगवान बराल, उमेर 25 वर्ष, अवस्था शारीरिक रूपमा पुनः शक्त, घर पोखरा लेखनाथ महानगरपालिका, वडा नम्बर 22, पुम्दे भुम्दे। 2071 वैशाख 15 गते दिउँसो 4 बज्दै थियो, उनी यति विकास बैङ्कबाट 31 लाख रुपियाँको ब्रिफकेस बोकेर पोखरा न्यु रोड स्थित मेगा सहकारीको भर्याङ चढ्दै थिए। त्यस बखत लुटेराहरूको एक समूहले बरालको कञ्चटमा गोली बर्साए र उनीसँगको ब्रिफकेस लुटे। बराल अचेत अवस्थामा ढल्न पुगे। 21 वर्षमा लुटिएको उनको सपना अथक प्रयास पश्चात अहिले नयाँ सिराबाट हुर्कदैछ। सम्झदा कहारी लाग्छ त्यो दिन। बराल भन्छन्, पहिला प्रकुशले थिएँ, अचानक 4 बजे समयको थियो, 2071 साल वैशाख 15 गते 4 बजेको समय थियो। म यति ब्याङ्कबाट मेगा सहकारीमा पैसा लिन जाने क्रममा पैसा ल्यायौँ, भर्याङमा लुटेराहरूको समूह लुकेर बसेको रहेछ। अनि त्यसपछि मलाई अफिसबाट फोन आयो, हजुरले पैसा लिएर आउनु पऱ्यो भनेर। अनि त्यसपछि पैसा लिएर अफिसबाट झर्ने, जुन मेगा सहकारीको भर्याङबाट तल झर्ने क्रममा लुटेराहरूको समय लुटेर बसेको रहेछ। अनि कुली हानेर अहिले म अहिले यस्तो अवस्थामा पुगेछु। 25 वर्षको उमेर कमाउने, रमाउने र जमाउने भन्छन्, तर त्यही वर्षमा यात्रा गरिरहेका बरालका लागि सहारा चाहिन्छ। उनी अहिले हाँस्नका लागि सहारा खोजिरहेका छन् र बाँच्नका लागि सहारा खोजिरहेकै छन्। उनी भन्छन्, मेरो एउटा आँखा गुमेको छ, दुवै खुट्टाहरू चल्दैनन्, शरीर पुरै अपाङ्ग जस्तो बनेको छ। म आफै हिँड्न सक्दिनँ, 2-3 जना दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूको साथ नभइकन म हिँड्न सक्दिनँ। तर पहिलाको घटनाको दिनदेखि लिएर आजसम्म त धेरै सुधार भएको छ, तै पनि सुधार भएको अनुसारले आजसम्म 3 वर्ष भइसक्यो। डक्टरले केही भन्न सकेको छैन, डक्टरले ठ्याक्कै यस्तो हुन्छ तिमीलाई भनेर भन्न सकेको छैन। सुधार हुँदै जान्छ, थेरापी गर्नुपर्छ, आत्तिनु हुँदैन भनेर डक्टरहरूले आश्वासन दिनुहुन्छ, तर राम्रोसँग हिँड्न सकेको छ। उनको उपचारका लागि काठमाडौँदेखि पोखराका कयौँ अस्पतालहरूले योगदान गरेका छन्। बैङ्क तथा वित्तीय संस्थाहरूले सहयोग गरेका छन्। विभिन्न सङ्घ संस्था र आफन्तहरूले सहयोग गरिरहेकै छन्। अवस्था सुधारोन्मुख छ, तर बरालको यो अवस्थाले उनी र उनका आफन्तदेखि शुभचिन्तक सबैलाई दुखी तुल्याएको छ। बरालका साना बाबा खडानन्द बराल, त्यो स्थितिसम्म ल्याउन हामीलाई यति विकास ब्याङ्कले त्यो खर्च 22,08,000 रुपियाँ यति विकास ब्याङ्कले खर्च गर्यो भने त्यसपछि हामीलाई मुक्तिनाथ विकास ब्याङ्क, कोरियामा बसेका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरू अनि ब्याङ्कर्स एसोसिएसन लगायत पोखरामा रहेका हाम्रा ब्याङ्कर्स एसोसिएसन प्राइभेट ब्याङ्कहरूले सहकारीहरूले उसलाई उपचार गरे, यसको लागि सहयोग गर्ने सम्पूर्ण हाम्रा स्थानीय राजनीतिक दल 9 महिनासम्म कोखमा राखेर मृत्युसँगको लडाइँ जितेर कठोर प्रसव पीडा सहेर जन्मिएको सन्तान आज 25 वर्षमा पनि सहारा बिना बाँच्न नसक्ने अवस्थामा देख्दा आमाको मन निचोरिएको छ। कुन आमाले सुन्न सक्छिन् होला र सन्तानको पीडाको खबर, कुन आमाले देख्न सक्छिन् होला र आफ्नै सन्तानको दुरावस्था, तर भगवानको आमाले सुन्नु भएको छ, देख्नु भएको छ र भोगिरहनु भएको छ। नाजु अवस्थामा रहेछ, भगवान्को होस् पनि नआएको छोराको, अनि लो कतिखेर के खबर आउँछ, ल है भगवान् छैन अरे गयो अरे भन्छन्, कहिले कहिले के भन्छन् भन्दा भन्दै, अनि हस्पिटल पुर्याएर अपरेसन गरेँ, अनि अपरेसन सफल भयो, अनि सफल भएपछि अब काठमाडौँ मणिपालमा हुने भएन अरे, काठमाडौँ लानु पऱ्यो भन्ने खबर आयो, अनि काठमाडौँ लानुभयो सबैले। ब्याङ्कबाट नि धेरै सहयोग गर्नुभयो, अनि काठमाडौँ लगेपछि 28 दिनमा बल्ल होस आयो बाबुको। होस आए पनि कहिले टाउको फुल्ने, कहिले पेट फुल्ने, कहिले मुटु फुल्ने, कहिले कति 7-8 अपरेसन गर्नुभयो डक्टरहरूले। अनि यसो ऊ भएर 4 महिनापछि न्युरो हस्पिटलबाट निकालियो, अनि फिजियोथेरापी गर्नु पऱ्यो, हात खुट्टा चल्छ कि भनेर, हात खुट्टा कुनै पनि चल्दैन थियो, अनि फिजियोथेरापी गर्न लानुभयो, अनि त्यहाँबाट घरमा ल्यायो, 3 महिना उहाँ राखेर घरमा ल्यायो, खर्च पुर्याउन सकिएन, ब्याङ्कबाट न्युरो हस्पिटलमै सकियो, अनि घरमा ल्यायो, हात चल्दैन, खुट्टा चल्दैन। भनिन्छ मानिसको भाग्य भगवान्ले जान्दछ, तर त्यो पनि साँचो रहेछ।
भगवानको भाग्य स्वयं भगवानलाई पनि पत्तो हुँदैन रहेछ। उनका दाजु पशुपति बराल भन्छन्, भाइको यो अवस्थाले हामीलाई घरिघरि पोलिरहेको छ, हामीलाई घरिघरि दुखिरहेको छ। ऊ आज पनि सहाराको भरमा बाँचिरहेको छ, तर हामी भाग्य मानिरहेछौ। हाम्रो भाइ हाम्रै आँगनमा खेलिरहेको छ, मृत्युलाई जित्ने खेलका खातिर हाँस्ने चेष्टा गरिरहेको छ। र एउटा नसोचेको घटना, अकल्पनीय घटना हामी माझ आइपऱ्यो। एउटा ब्याङ्कमा साधारण काम गर्ने कर्मचारी मेसेन्जरको रूपमा काम गरिरहेको मेरो भाइलाई पैसा लिन जाने क्रममा चाहिँ मेगा सहकारी भन्दा तलपट्टि भर्याङमा लुकेर बसेका अज्ञात समूहद्वारा चाहिँ गोली कञ्चनमा गोली हानेर जुन घटना भयो, सम्झिँदा साह्रै हृदय विचार घटना पनि छ। र त्यो कन्डिसनबाट अहिलेको आज 3 वर्ष पुगेको यो समय छ, र यो कन्डिसनसम्म आइपुग्दाखेरि कति धेरै दुःख कष्टहरू बेर्यौँ, र यो अवस्थासम्म आइपुगेको छौँ। र तपाईँले देखिरहनु भएको छ, एउटा तपाईँको खुट्टा दुवै खुट्टा चल्दैन, अलि धान्न सपोर्टको लागि 2 जना मान्छेहरू चाहिन्छ, आँखा चाहिँ एउटा आँखा घुमेको छ, देब्रे आँखा घुमेको छ, कञ्चनमा गोली लागेको छ, अझै पनि गोलीको छिटाहरू टाउकोभित्र बाँकी रहेको छ। भगवानको उपचारमा लाखौँ रुपियाँ खर्च भइसकेको छ। उनी अहिले पनि आफ्नो उपचारमा दैनिक हजारौँ रुपियाँ खर्च गरिरहेका छन्। उनको स्वास्थ्य अवस्था अहिले सुधारको क्रममा रहेको छ। उनका परिवारले भनिरहेका छन्, उनलाई अझै पनि सहयोगको खाँचो रहिरहेको छ। फेवा टेलिभिजन परिवार उनको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ।